Hi guys, so let's do my night skincare with me है त So brush गरिसकेपछि चाहिँ make sure your hands are clean. त्यसपछि मसँग छ यो Centrella को cleanser oil. So यो cleanser oil ले तपाईले 2 पम्प जति आफ्नो हातमा लिएर चाहिँ आफ्नो फेसमा मजाले मसाज गर्नु होला केही मिनेटसम्म. So मजाले मसाज गरिसकेपछि अलि लाइक 1 मिनेट्स पछि चाहिँ तपाईले आफ्नो हातमा हल्का पानी लिएर फेरि पनि मसाज गर्नु होला. So आफ्टर क्लिन्जर ओइल चाहिँ तपाईले फेस वाश युज गर्नुपर्ने हुन्छ. So मसँग चाहिँ पोन्ड्स फेस वाश युज गर्छु म र मसँग चाहिँ यो एउटा फेस वाश को ब्रश छ जुन चाहिँ मामा अर्थ को यो चाहिँ सकिसकेको छ बट दिस ब्रश इज सो युजफुल. So आफ्नो फेस वाश चाहिँ डाइरेक्ट फेसमा युज गर्नुभन्दा अगाडि मजाले रब गरेर त्यसको फिज निकाल्नु होला एन्ड देन त्यसपछि आफ्नो फेसमा युज गर्नु होला. अनि अघि मैले देखाएको ब्रश याद छ तपाईहरुलाई. सो त्यो चाहिँ आफ्नो फेस वाश युज गर्नलाई हो. यसले चाहिँ आफ्नो डीप क्लिन्जर गर्ने हेल्प गर्छ. हामीले हातले भन्दा पनि यसले युज गर्यो भने चाहिँ तपाई आफूलाई फिल गर्न सक्नुहुन्छ यसले कतिको डीप क्लिन्ज गर्छ भनेर. सो आफ्टर फेस वाश तपाईहरुले यस्तो टिस्यु लिएर त्यसले पुस्नु होला अनि पुसिसकेपछि यो चाहिँ वन टाइम युज हो युज गर्ने अनि यसलाई फालिदिने. So after face wash त्यसपछि मैले टोनर युज गर्छु यो राइस टोनर. सो यसलाई चाहिँ मजाले शेक गर्नु होला त्यसपछि आफ्नो हातमा लिएर आफ्नो फेसमा ट्याप ट्याप पार्दै युज गर्नु होला. So after toner I'm using a serum. So this serum is from Anua. So यो Anua ले चाहिँ तपाईको हाई पिगमेन्टेशन्स एन्ड डार्क स्पटहरुको लागि काम गर्छ. र इफ तपाईको स्किनमा पिगमेन्टेसन र डार्क स्पट छ भने चाहिँ यो सेरम युज गर्नु होला. यो एनोवा को सिरम चाहिँ एकदम दामी छ देख्न सक्नुहुन्छ. यसले चाहिँ ग्लो पनि ल्याउँछ तपाईको सँगसँगै. सो आफ्टर सेरम म चाहिँ मोइस्चराइजर युज गर्छु र यो चाहिँ स्नेल को मोइस्चराइजर हो. सो तपाईले इफ तपाईको स्किन चाहिँ ड्राई छ भने चाहिँ दिस विल बी द बेस्ट हाइड्रेटिङ मोइस्चराइजर तपाईले देख्न सक्नुहुन्छ. आफ्टर यु क्यान युज लाइक एउटा युजमै तपाईले यसको डिफरेन्स देख्न सक्नुहुन्छ है त. सो मजाले आफ्नो फेसमा रिमेनिङ प्रोडक्ट चाहिँ तपाईले आफ्नो हात र घाँटीमा लाउन सक्नुहुन्छ. देन आफ्टर भ्यासलिन चाहिँ म आफ्नो आई ल्यासेसमा लाउँछु किनभने मेरो ल्यासेसहरु एकदमै कम छ गाइज. सो यति भन्दै म तपाईहरुबाट बिदा लिन चाहे. ओके गाइज, बाइ बाइ, गुड नाइट, टेक केयर.